तिरात्तरौं प्रजातन्त्र दिवस विभिन्न कार्यक्रम गरी आज मनाइँदै राज्य शक्तिको सम्पूर्ण स्रोत जनता नै भएको राष्ट्रपति भण्डारीको भनाई निर्वाचन आयोगद्वारा आगामी वैशाख दस गते चितवन क्षेत्र नम्बर दुईमा हुने उपनिर्वाचनका लागि दल दर्ता गर्न आह्वान रुसले युक्रेनमा मानवता विरूद्धको अपराध गरिरहेको अमेरिकाको निष्कर्ष पश्चिम अधिकांश मुलुकहरूद्वारा युक्रेनलाई समर्थन र बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको तेइसौं संस्करणको तयारी तीव्र नमस्कार कान्तिपुर डायरीका साथमा साथी र म समाचार अब विस्तारमा प्रजातन्त्र दिवस विभिन्न कार्यक्रम गरी आज मनाइँदैछ एकतन्त्र राणा शासन अन्त्य भई दुई हजार सात साल फागुन सात गते प्रजातन्त्र स्थापना भएको सम्झनामा यो दिवस मनाउने गरिन्छ प्रजातन्त्र दिवसको अवसरमा काठमाडौँको टोडी खेलमा आज विशेष कार्यक्रमको आयोजना गरिएको छ कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले बृहत्तर राष्ट्रिय सहमति आजको आवश्यकता रहेको बताउनु भएको छ राजनीतिक व्यवस्था अनुरूप आम जनताको अवस्था सुधार्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालको भनाइ थियो मुलुकमा थुप्रै राजनीतिक परिवर्तन भए पनि आम नागरिकको अवस्था भने उल्लेख्य सुधार हुन नसकेको जनगुनासो भने अझै पनि छ मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेर नयाँ संविधान जारी भएपछि दुई पटक आम निर्वाचन सम्पन्न भइसकेको छ तर सङ्घीय संरचनाको राज्य व्यवस्था भने अझै प्रभावकारी हुन सकेको छैन यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले जनता नै राज्य शक्तिको सम्पूर्ण स्रोत भएको मान्यतामा आधारित लोकतान्त्रिक आचरणलाई जीवन पद्धति बनाउनु पर्ने बताउनु भएको छ प्रजातन्त्र दिवसका अवसरमा शुभकामना दिँदै राष्ट्रपति भण्डारीले वर्तमान शासन व्यवस्थाले दशकौंदेखि व्यक्त हुँदै आएको सहितको सपना एवं जनताको आकांक्षालाई मूर्त रूप दिन सक्नुपर्ने उल्लेख गर्नुभएको छ शुभकामना सन्देशमा राष्ट्रपति भण्डारीले मुलुकमा प्रजातन्त्र स्थापनाका लागि भएका अनेकौं आन्दोलनलाई मार्गदर्शन गर्न अग्रजहरूप्रति हार्दिक सम्मान एवं श्रद्धा प्रकट गर्नुभएको छ त्यस्तै ते उपराष्ट्रपति नन्दबहादुर पुनले प्रजातन्त्र प्राप्ति र त्यसपछि भएका क्रान्ति तथा आन्दोलनका उपलब्धिको संरक्षण र रक्षाका लागि सबै पक्षलाई अपील गर्नुभएको छ नागरिक उन्मुक्ति पार्टीका सांसद अरूण कुमार चौधरी कैलाली कारागारबाट रिहा भएका छन् सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रजातन्त्र दिवसको अवसर पारेर सांसद चौधरीलाई रिहाईको गो घोषणा गरेपछि उनी छुटेका हुन् कैलालीका प्रमुख जिल्ला अधिकारी युवराज कटेलले आवश्यक प्रक्रिया पूरा गरेर चौधरीलाई रिहा गरिएको बताउनुभयो करिब नौ वर्षसम्म जिल्ला अदालतको फरार सूचीमा रहेका चौधरीलाई प्रहरीले माघ उन्नाइस गते कोहलपुरबाट पक्राउ गरी कारागार चलान गरेको थियो कैलाली निर्वाचन क्षेत्र नम्बर दुईबाट निर्वाचित चौधरी चौधरीमाथि दुई नौ गते कैलाली जिल्ला अदालतले ट्रेक्टरमा आगजनी गरेको अभियोगमा छ महिना कैद सजाएको फैसला सुनाएको थियो निर्वाचन आयोगले आगामी वैशाख दस गते चितवन क्षेत्र नम्बर दुईमा हुने उपनिर्वाचनका लागि दल दर्ता गर्न आह्वान गरेको छ आयोगले फागुन दस गते देखि फागुन सोह्र गतेसम्म दल दर्ताका लागि मिति तय गरिएको कुछ जनाएको छ आयोगले दुई हजार उनासी फागुन पाँच गतेसम्म दर्ता कायम रहेका राजनैतिक दललाई दर्ता गर्न भनिएको छ प्रतिनिधि सभाका तत्कालीन सांसद रवि लामी छानेको सांसद पद सर्वोच्च अदालतले खारिज गरिदिएपछि रिक्त रहेको चितवन क्षेत्र नम्बर दुईमा उपनिर्वाचन गर्न लागि हो यसैबीच आयोगले राष्ट्रपति निर्वाचनका लागि निर्वाचन अधिकृत टुङ्गो लगाएको छ भोलिदेखि लागू हुने गरी पाटन उच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेलाई निर्वाचन अधिकृत तोकिएको आयोगका सहप्रवक्ता ऋषिराम भूषालले बताउनुभयो राष्ट्रपति निर्वाचनका लागि मतदाता नामावली सार्वजनिक हुन अगावै निर्वाचन अधिकृतको कारणले स्थापना हुने आयोगले जनाएको छ आगामी बुधबार मतदाता नामावली सार्वजनिक गर्ने आयोगको कार्यतालिका छ राष्ट्रपति निर्वाचनका लागि आगामी शनिबार मनोनयन दर्ता गर्ने कार्यतालिका छ राष्ट्रपतिको निर्वाचन भने आगामी पच्चिस गते हुनेछ सरकारले स्थानीय तहमा रिक्त रहेको स्थानमा धमाधम प्रमुख प्रशासकीय अधिकृत पठाउन थालेको छ स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत नहुँदा विकास निर्माण र सेवा प्रवाह रोकिन थालेपछि सरकारले ती ठाउँहरूमा पठाउन थालेको हो हाल निमित्तसहित एक सय पचास स्थानीय तह प्रमुख प्रशासकीय अधिकृत विहीन रहेको मन्त्रालयले जनाएको छ यस अवधिमा मन्त्रालयले पैँतिसवटा स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत खटाइसकेको छ विभिन्न मन्त्रालयमा रहेका शाखा अधिकृत र उपसचिव तथा नयाँ शाखा अधिकृत र उपसचिवलाई स्थानीय तहमा पठाउने नीति बनाएको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रशासन शाखाका उपसचिव खिलराज राईले बताउनुभयो सत्तारूढ़ माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरूङले राष्ट्रपति सहमतिबाटै निर्वाचित हुने बताउनु भएको छ पोखरामा आज बिहान संचारकर्मीसँग कुरा गर्दै वहाँले राष्ट्रियता र संविधानको रक्षा गर्ने साझा रूपमा राष्ट्रपति आउनुपर्ने बताउनुभयो राष्ट्रपति दल विशेष चयन हुने बताउँदै महासचिव गुरूङले साझा उम्मेद्वार खड़ा गर्न सत्ता र प्रतिपक्ष दलको उत्तिकै जिम्मेवार रहेको उत्तिकै जिम्मेवारी रहेको उल्लेख गर्नुभयो वहाँले संविधानमाथि प्रहार गर्न विभिन्न शक्तिको चलखेल बढेको बताउँदै संविधान र राष्ट्रियता रक्षाका लागि सबै दल एकै ठाउँमा उभिनुपर्ने बताउनुभयो लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले विकास र समृद्धिका लागि तीन तहका सरकारबीच समन्वय र सहकार्य आवश्यक रहेको बताउनुभएको छ गाउँपालिका राष्ट्रिय महासंघ लुम्बिनी प्रदेशको आज बुटोलमा आयोजित दोस्रो अधिवेशनमा बोल्दै मुख्यमन्त्री गिरीले जुनसुकै सरकारका योजना भए पनि आफ्नो क्षेत्रमा भएका विकासबारे सोधीखोसी गर्न र समयमा पूरा गराउन पहल गर्नुपर्ने बताउनुभयो उहाँले आवश्यकता अनुसार स्रोत साधन कुनै पनि सरकारसँग नभएको उल्लेख गर्दै भएका स्रोत साधनलाई बहुउपयोगमा उपयोगमा लगाउनुपर्ने र विकास अल्पत्र हुन नदिने नदिन बताउनु भयो कान्तिपुर डायरीमा डायरी अब ब्रेकको कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग रुसले युक्रेनमा मानवता विरुद्धको अपराध गरिरहेको अमेरिकाले आरोप लगाएको छ जर्मनीको म्युनिकमा आयोजित अन्तर्राष्ट्रिय सुरक्षा सम्मेलनमा अमेरिकी उपराष्ट्रपति कमला हारिसले रुसले युक्रेनमा हत्या यातना बलात्कार राज्य निकाल जस्ता कार्य गरेको आरोप लगाउनु भएको हो ह्यारिसले युक्रेनमा मानवता विरुद्धको अपराध गर्ने सबैलाई जवाबदेही बनाउनु पर्ने बताउनु भएको छ कुनै पनि सरकारका तर्फबाट सर्वसाधारणमाथि हुने आक्रमणलाई संयुक्त राष्ट्रसंघले मानवता विरूद्ध अपराधका रूपमा व्याख्या गरेको छ मस्कोले पनि अमेरिकी आरोपको निरन्तर खण्डन गर्दै आएको छ पश्चिमा देश समर्थित मुलुकको सहभागिता रहेको सो सम्मेलनमा अधिकांशले युक्रेनतर्फ आफ्नो समर्थन दोहोऱ्याएका छन् बेलायतका प्रधानमन्त्री ऋषि सुनकले अब सैन्य सहयोग दोब्बर बनाउने बताउनु भएको छ प्रधानमन्त्री सुनकले पश्चिमा मुलुकहरूले अब युक्रेनको भविष्यबारे योजना बनाउनु पर्ने उल्लेख गर्नुभयो युक्रेन युद्धका क्रममा रुसलाई घातक हतियार समर्थन नगर्न अमेरिकाले चीनलाई चेतावनी दिएको छ जर्मनीको म्युनिकमा चिनिया समकक्षी वाङ यीसँगको भेटमा अमेरिकी विदेश मन्त्री एन्थोनी ब्लिङ्किनले सो चेतावनी दिनुभएको हो त्यस्तै अमेरिकी भूभाग वरपर चीनले जासुसी बेलु उडाएकोमा विदेश मन्त्री विन ले निन्दा गरेको समाचार संस्था अल्जजिराले जनाएको छ जर्मनीमा आयोजित ग्लोबल सेक्युरिटी कन्फरेन्समा दुवै मुलुकका विदेश मन्त्रीबीच साइड लाइनमा वार्ता भएको हो भेटवार्ता अघि चीनका विदेश मन्त्री यीले अमेरिकाले बेलुनको विषयलाई उन्मादपूर्ण बनाएको भन्दै आक्रोश भएको थियो चीनले जासुसी बेलुन अमेरिकामा उडाएको भन्दै पछिल्लो समय दुई मुलुक आरोप प्रत्यारोपमा आरो उत्रेका छन् अब एउटा खेल प्रसंग कोरोना महामारीका कारण दुई हजार छ रोकिएको अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको तेइसौं संस्करणको तयारी तीव्र पारिएको छ धरान उपमहानगरपालिकाको संयोजन र गोर्खा ब्रोहरी प्रालीको मुख्य प्रयोजन रहेको सो प्रतियोगिता फागुन तेह्र गतेदेखि बीस गतेसम्म धरान रंगशालामा हुनेछ दुई हजार पचपन्न सालदेखि निरन्तर आयोजन हुँदै आएको बुढा सुब्बा गोल्ड कप कोरोना महामारीका कारण दुई वर्ष रोकिएको थियो खेल रोकिँदा राष्ट्रिय खेलकुद परिषदको स्वामित्वमा रहेको सात विघा क्षेत्रफल रहेको धरान रङ्गशाला सुनसान प्राय बनेको थियो प्रतियोगिता भव्य रूपमा आयोजना गर्ने तयारीमा जुटेको आयोजक धरान फुटबल क्लबका अध्यक्ष किशोर राईले बताए धरानका प्रमुख हर्क साम्फाङले प्रतियोगिताका लागि बजेट रकमान्तर गरेर तीन लाख थप गरेको र मेयर कोषबाट थप तीन लाख रुपियाँ दिने प्रतिबद्धता जनाएकाले उत्साहित भएको उनले बताए यस बुलेटिनका प्रमुख पुनः त्रिरतरौं प्रजातन्त्र दिवस विभिन्न कार्यक्रम गरी आज मनाइँदै राज्य शक्तिको सम्पूर्ण स्रोत जनता नै भएको राष्ट्रपति भण्डारीको भनाई निर्वाचन आयोगद्वारा आगामी वैशाख दस गते चितवन क्षेत्र नम्बर दुईमा हुने उपनिर्वाचनका लागि दल दर्ता गर्न आह्वान रुसले युक्रेनमा मानवता विरूद्धको अपराध गरिरहेको अमेरिकाको निष्कर्ष पश्चिममा अधिकांश मुलुकहरूद्वारा मुल युक्रेनलाई समर्थन र बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको तेइसौं संस्करणको तयारी तीव्र हाउस त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ चार बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ सा। साथी मनिष र म पार्वता आज्ञा माग्छौ नमस्कार